आज चाहिँ मैले रोटीको लागि चामल भिजाइरहेको छु। यसलाई चाहिँ राम्रोसँग धोएर ओभरनाइट भिजाइदिने। मैले चाहिँ सुकमेल र मेथी हाल्दिएँ। चामल चाहिन्छ रोटीको लागि है। 4 केजी चामल लिएर मैले हिजो राति नै ओभरनाइट भिजाइदिएँ अनि मैले चाहिँ ग्राइन्ड गरिसकेको छु। पानी सबै यस्तो सुक्खा हुनुपर्छ। यसलाई चाहिँ मैले पहिला त मैले मिक्सरमा पनि गर्थेँ नि त, अनि मिक्सरको पनि एकदमै राम्रो हुन्छ, तर यति धेरै छ टाइम लाग्छ। सो मैले चाहिँ यहाँ नौरथ दाइलाई कुट्नु लाउनु लागेको छु। उखलीमा कुट्नु लगाएर दाइलाई अनि यहाँ मेथी पनि हालेको छु अनि कुटेर बनाउँछु है। अनि आज चाहिँ लक्ष्मी पूजा, सो मैले आज अलिकति बनाउँछु अनि भोलि बनाउँछु भाइटिकाको लागि। अनि यहाँ मैले हालेको छु मेथी हालेको छु। मेथीले चाहिँ सफ्ट बनाउँछ। अनि यहाँ यो सुकमेल हालेको छु। यो चाहिँ स्मेल राम्रो हुन्छ नि त। अनि धेरै म खासै केही हाल्दिनँ रोटीको लागि, यति मात्र। अनि यसलाई कुटेर अब फेरि मैले तपाईँलाई एकछिनपछि देखाउँछु है त। ल मैले चाहिँ पिठो पनि सबै रेडी भएर आइसकेको छ। यहाँ पिठो चाहिँ खस्रो खस्रो बनाउनुपर्छ, धेरै मैदा बनाउनु हुन्न है। धेरै मैदा भयो भने चाहिँ काँडा आउँदैन। तर आज कस्तो भयो, हामीले चाहिँ ओखलीमा कुटेको नि त आफ्टर लङ टाइम। मैले चाहिँ अरू बेला मिक्सरमै गर्थेँ। अनि यहाँ चाहिँ एकदमै अर्ग्यानिक घी पनि हाल्नुपर्छ। घी पनि मजाले पुग्नुपर्छ है। अनि यहाँ चिनी, अनि मैले चाहिँ खासै केही हाल्दिनँ क्या। अब यो चिनी हाल्छु, घिउ हाल्छु होइन, यति हो। अनि मेन रोटीलाई चाहिँ त्यो बेसी मार्छ नि, मार्नु पनि पर्दैन क्या धेरै। अब यसलाई चाहिँ मार्नुपर्छ है। अब त्यति धेरै पनि मार्नु पर्दैन क्या। मान्छेले चाहिँ मारेको रोटी एकदमै राम्रो हुन्छ। मेन हाम्रो रोटीलाई चाहिँ मार्नुभन्दा पनि भिज्नुपर्छ। भिजेपछि यत्तिकै राम्रो हुन्छ रोटी है। त्यो मारेकै त्यो राम्रोसँग नभिजाइ मारेरै मात्र रोटी चाहिँ सप्रिने होइन। मेन हाम्रो मैले भनेको हाम्रो घिउ पुग्नुपर्छ। चिनी त भइहाल्यो होइन। अनि चिनी त धेरै भयो भने फेरि राम्रो हुन्न। घिउ पनि धेरै लाउने भन्दै धेरै लाउने पनि होइन, ठिकै हाल्ने, ठिक्क जस्ट पुग्ने हाल्ने। त्यसपछि हल्का मार्ने अनि पानी हालेर फेरि मुछ्ने अनि फेरि राख्ने हो क्या। अझै एक दिन राख्यो भने अझै राम्रो क्या। त्यो अहिले अब मैले मार्दैछु होइन, त्यसपछि मार्ने बित्तिकै भिजाएर रोटी पाऱ्यो भने राम्रो हुँदैछ। 5-6 घन्टा चाहिँ भिजाउनै पर्छ। म चाहिँ धेरै पनि भिजाउँछु, त्यही भएर मेरो रोटी चाहिँ जस राम्रै हुन्छ है। आज चाहिँ कस्तो हुन्छ मलाई थाहा छैन, हेरौँ। मैले चाहिँ घिउ र चिनी हालेर पनि मारेँ है, त्यति धेरै त मारिनँ। मैले अघि पनि भनिसकेको छु त्यस्तो मार्नै पर्ने चाहिँ हुँदैन। यसलाई चाहिँ मैले पानी हालेर फेरि मार्छु होइन। पानी राख्ने, पानीहरू राख्दाखेरि कस्तो गाह्रो देखेको थियो। हात चाहिँ कस्तो कालो छ, यति कालो त छैन मेरो। यस रोटी चाहिँ राम्रै हुन्छ होला, मलाई थाहा भइसक्यो। यस्तो उयो भइरहेछ क्या।
ल मेरो पिठो चाहिँ यस्तो भएको छ हेर्नुहोस् त कस्तो दामी भएको छ क्या यस्तो एकदमै स्टिकी भएको छ है अहिले कहिले पनि मैले हेर्नुहोस् है एउटा घुमाइदिनु पर्यो अब यसलाई चाहिँ म छोपेर राखिदिन्छु है अनि भरे बेलुका बनाउँछु रोटी भरे बेलुका बनाउँछु अनि रोटी पनि तपाईँहरूलाई म देखाउँछु कस्तो हुन्छ अब अहिले नै त भन्न सक्दैन है राम्रो हुन्छ हुन्न त्यो त भरे अब बनाएपछि थाहा हुन्छ सो मैले चाहिँ यसलाई छोपेर राखिदिन्छु त यो चाहिँ मेरो फर्स्ट फ्राई के हुन्छ फर्स्टमा यस्तो राम्रो हुन्छ अब लास्टमा कस्तो होला साथीहरू मेरो सेल ल म चाहिँ सेल बनाउँदै चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई मेरो सेल लास्टमा देखाइदिन्छु सब बनाएको आज चाहिँ लक्ष्मी पूजा सो मैले धेरै बनाइनँ थोरै बनाएँ दिदीहरू पनि आउनुहुन्छ नि त दिदी भएन सो मैले बनाएको रोटी चाहिँ मन पराउनुहुन्छ अनि मैले बनाइरहेको छु यो सेलको रेसिपी चाहिँ मेरो साथीहरूले धेरैजनाले राख भनेको थियो नि त युट्युबमा सो मैले आज तपाईँलाई देखाएँ म के गर्छु सेल बनाउँदा एकदमै सिम्पल तरिकाले बनाउँछु अनि मेरो यो लास्टसम्म हेरिदिनु होला यो भिडियो चाहिँ मैले कसरी बनाएँ के गरेँ भनेर अनि रोटी चाहिँ यस्तो भएको छ राम्रै भएको छ हतारमा बनाएको है यस्तो चाहिँ म ल आजको रोटी चाहिँ यस्तो भएको छ यो चाहिँ मैले स्पेसल्ली चाहिँ लक्ष्मी पूजामा बनाएको मैले चाहिँ लक्ष्मी पूजामा जहिले बनाउँछु नि त अलिअलि धेरै त बनाउँदिनँ फेरि भोलि पनि बनाउनै परिहाल्छ तिहारको लागि है भाइटिकाको लागि सो जस्तो बनाएको छु मैले चाहिँ तपाईँहरूलाई रेसिपी पनि दिइहालेँ है मैले चाहिँ सुगर र घी मात्र हाल्छु अनि यस्तो राम्रो हुन्छ क्या रोटी यस्तो सफ्ट है फ्लफी खालको मिठो हुन्छ एकदमै यमी हुन्छ अनि आज चाहिँ बलिता दिदीहरू पनि आउनुहुन्छ नि त अनि दिदीलाई मनपर्छ एकदम मैले बनाएको रोटी दिदीहरूको लागि बनाएको यो रोटी चाहिँ